दोहरी गाछन् हुची खाछन् थमेल थर्काछन् तरुणीसँग कम्मर मर्काछन् सदनमा गएर बेफाकमा थर्काछन् कोही सात दिनको अनिर्धारित लम्पसार भाछन् लाखौं लाख तलब सुविधा पाछन् देशको बजेट नेता पाल्दैमा जाने भो यो दुई तिहाईको सरकारले खाने भो प्रचण्ड र वैललाई मुद्दा हाल्दै रुख काटेर कांग्रेस सके नेपाली पुलिस सुनकाण्डमा फसे खत्री हुन् कि छेत्री हुन् गोरे हुन् कि काले एउटा प्यारेड कि चुन्ने भनेका छन् बाले भनेर भनेका छन्।